सबैलाई नमस्ते। सदाको झैं आज पनि म श्री स्वस्थानी ब्रतकथाको वाचन गर्दै छु। आज 10औं अध्यायमा चाहिँ गइरहेका छौं। 10औं अध्यायमा चाहिँ म आज म एक्लै पढिरहेको छु। विगतका हाम्रो अध्यायहरुमा चाहिँ हामी बुढाबुढी मिलेर चाहिँ वाचन गरिरहेका थियौं। यसपाली चाहिँ म एक्लै वाचन गर्न परिरहेको छ ताकि मेरो श्रीमतीजीलाई चाहिँ अहिले अलिकति प्राविधिक रूपमा नमिलेको कारणले गर्दा है हुन्छ नि त छोरी मान्छेका विभिन्न। ओके, त्यसै अनुरूप म आज एक्लै वाचन गर्न गइरहेको छु। हजुरहरु स्वीकार्नु होला र देश विदेश परदेशमा बस्नुहुने तमाम व्यक्तित्वहरुप्रति चाहिँ म के भन्न चाहन्छु भने श्री स्वस्थानी माताको कथालाई चाहिँ सबैतिर पुर्याइदिनु होला र सुनाइदिनु होला। हजुरहरुले सुनिरहनु भएको छ भने शेयर गर्दाखेरि फलो गर्दा भलो हुन्छ भने जस्तै शेयर गर्दा पनि भलो हुन्छ। त्यस अनुरूप म अब ढिला नगरिकन 10औं अध्याय अध्ययन गर्न गइरहेको छु। स्वीकार्नु होला र श्री स्वस्थानी माताको जय होस् र कमेन्टमा श्री स्वस्थानी माता भनेर लेख्न नछुटाउनु होला सबैले है त, ताकि श्री स्वस्थानी माताले चाहिँ सबैको हाम्रो मनोकांक्षा पूरा हुने छ। त्यस अनुरूप श्री स्वस्थानी माता लेख्नु नछुटाउनु होला। जय श्री स्वस्थानी माता। श्री गणेशाय नमः। 10औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। फेरि आज विशेष गरी चाहिँ एउटा म सुरु गर्नुभन्दा कुरा अलिकति गरेँ। आज श्री स्वस्थानी माताको अध्ययन गर्दै गर्दाखेरि मलाई श्री सरस्वती, आज पञ्चमी हो हैन, सरस्वती पूजा है। मलाई ठ्याक्कै भन्न आएको सरस्वती पूजा हो। त्यही भएर आज सरस्वतीले पनि हामी सबैको कल्याण गरौँ। सरस्वतीको वास होस् सबैमा, सबैमा सरस्वतीको आशीर्वाद मिलोस्। जय श्री सरस्वती माता, जय श्री स्वस्थानी माता। 10औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। फेरि राजगृहमा गई दाहिने कुहिनु पतन भयो। त्यहाँ राजगृह पीठ र राजगृहेश्वरी देवी उल्कामुखी योगिनी ईश्वर हरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा वायु आई, सुगन्ध बहाई, तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी वायुले यावत जीवात्मा जति छन् तिनका प्राण वायु हुन सकौँ भनी मागेर ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिन। फेरि महापथमा गई देब्रे कुहिनो पतन भयो। त्यहाँ महापथ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी। ए, यहाँ त प्रचण्ड र रेणुका योगिनी भनेको मतलब यो नाम मिल्न गइरहेको पनि रहेछ। यहाँ योगिनी विश्वामित्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अप्सराहरू आई नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र अप्सराले इन्द्रादि देवताहरूलाई मोह गर्न सक्छौँ भनी मागेर ईश्वरी ले तथास्तु भनी वरदान दिन। फेरि कोलापुरमा गई उदर पतन भयो। त्यहाँ कोलापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी रमसानेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गरुण आई रत्नादि फलफुल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी गरुणले नागहरू मेरा आरा हुन् भनी मागेर ईश्वरीले तथास्तु भनी वरदान दिन। फेरि एकापुरमा गई दाहिने घुँडा पतन भयो। त्यहाँ एकापुर पीठ साधुक्षी देवी सकुपी योगिनी उन्मत्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा शिलाहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी शिलाहरूले देवताका अङ्गमा लागौँ भनी मागेर ईश्वरीले तथास्तु भनी वरदान दिन। फेरि ओमकारेश्वर गई उपल्लो ओटपतन भयो। त्यहाँ ओमकार पीठ मातृका देवी पूर्णोदय योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कल्प वृक्ष आई नाना फलफुल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र कल्प वृक्षले जो चिताएको छ सो फलाउन सकौँ भनी मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिन। फेरि जयन्तीपुरमा गई कलेजो पतन भयो। आज त्यही जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा तुलसी कुसाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग पनि र तुलसी कुशले स्वर्ग मर्त्य र पातलको तीनै लोकको हामीलाई मानुन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन फेरि उज्जैनमा गई रगतको डल्लो पतन भयो। त्यहाँ उज्जैनको पीठ महाकाली देवी ललजीवाहा योगिनी भयङ्करेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा हिमालय पर्वत आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी हिमालय पर्वतले देवता दैत्य र मनुष्य सबैलाई मोक्ष दिन सकूँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन फेरि चरित्रपुरमा गई दाहिने करङ पतन भयो। त्यहाँ चरित्रपुर पीठ सर्वणेश्वर देवी चित्रवणा योगिनी व्यायेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा योगिनी गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगिनी गणले यज्ञ सिद्धि होस् भनी मागेर ईश्वरीले तथास्तु भनी वरदान दिन फेरि छिरकापुरमा गई भुँडी पतन भयो। छिरकापुर पीठ युगादे देवी कलङ्का योगिनी सहर्षणेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा मातृका गण आई नाना प्रकारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी मातृका गणले स्थानका मालिक हौँ भनी मागेर ईश्वरीहरूले तथास्तु भनी वरदान दिन फेरि अस्तिनापुरमा गई दाहिने कुम्पतन भयो। त्यहाँ अस्तिनापुरमा पीठ चाँडेश्वरी देवी कोटाराक्षा योगिनी मुसुखारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सुदर्शन चक्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी सुदर्शन चक्रले संहारकर्ता हुँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन फेरि उड्डयनमा गई शिर पतन भयो। त्यहाँ उड्डयन पीठ पिङ्गलाक्षी योगिनी योगेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा हनुमान आई नाना फल चढाई कुरी खेली पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र हनुमानले रामचन्द्रको सेवक भई लङ्का दहन गर्न सकूँ भनी वरदान मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिन फेरि प्रयागमा गई फोक्सो पतन भयो। त्यस पीठ सुन्दरादेवी सिंहजङमा योगिनी महेन्द्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा 10 अवतार आई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन् र 10 अवतारले सत्य त्रेता द्वापर कलि 4 युगका दैत्य संहार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन फेरि विश्वमा गई मृगौला पतन भयो। त्यहाँ विश्वपीठ झङ्केश्वरी देवी बकाली योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा विश्वकर्ममा आई नाना चित्र विचित्र गरी देवालय बनाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र विश्वकर्माले मेरो कृति सत्य त्रेता द्वापर र कलि 4 युगमा स्थिर होस् भनी मागेर ईश्वरीले तथास्तु भनी वरदान दिन फेरि मायापुरमा गई फियो पतन भयो। त्यहाँ मायापुर पीठ मायादेवी चञ्चली योगिनी तपस्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा चतुष्टि लिङ्ग आई जप ध्यान आदि गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र चतुष्टि लिङ्गले स्वयम्भू लिङ्गले रहौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन फेरि मल्लागिरीमा गई बायाँ कुम्पतन भयो। त्यहाँ मल्लागिरी पीठ मालिका देवी योगिनी उत्पत्तेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा भूत प्रेत पिचास आई नाची खेली सेवा गरे। ईश्वरी प्रसन्न भई वरदानमा आग भनिन्। भूत प्रेत पिचासले सधैँ तिम्रा नजिकमा बस्न पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मलायागिरीमा आसन पतन भयो। त्यहाँ मलायागिरीमा पीठ बज्रेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सत्य आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। र सत्यले तपस्या रहनेलाई उद्धार गर्न भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि सेनामा गई भ्रिकुट पतन भयो। त्यहाँ सेनापीठ उमा देवी अष्टवक्रा योगिनी कामेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा आदित्यादि नवग्रह आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। आदित्यादि नवग्रहले लाभ हानिको अधिकार पाऊँ भनी मागेर ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मेरुगिरीमा गई सूची स्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कपालिनी योगिनी जिब्रा पतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा सप्तनाग आई हीरा मोती माणिक्य नाना रत्न चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। सप्तनागले शरीर अग्मे होस् भनी मागेर ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महेन्द्रमा गई दाहिने तिग्रो पतन भयो। त्यहाँ महेन्द्री पीठ इन्द्राक्षी देवी उद्रगमानी योगिनी तारकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा लक्ष्मी आई नाना द्रव्य चढाई सेवा गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। लक्ष्मीले कार्तिक कृष्ण अमावस्याका दिन सम्पूर्ण लोकले पूजा गरी सम्मान गरून् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि बनारपुरमा गई बायाँ तिग्रो पतन भयो। त्यहाँ बनापुर पीठ कामेश्वरी देवी भेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कमल आई नाना पुष्प आई सुवासना दिएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी कमल आदि फुलले पूजाकालमा प्रसन्न होस् भनी मागेर ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि हरिण्डेपुरमा गई सुनस्थान पतन भयो। त्यहाँ हरिण्डे पीठ नवरतेश्वर देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सरस्वती आई अनेक स्तुति गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। सरस्वतीले यावत जीवात्मा जति छन् तिनका बोलीमा मेरो बास होस् भनी मागिन् र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महालक्ष्मीपुरमा गई बायाँ करङ पतन भयो। त्यहाँ लक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अणिमादि प्रभूत अष्ट सिद्धि आई योगमार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टसिद्धिले अमर हौँ भनी मागेर ईश्वरीले प्रसन्न भई तथास्तु भनी वरदान दिइन्। फेरि उद्धानमा गई कण्ड्याउलो पुनर्पतन भयो। त्यहाँ उद्धानपीठ त्रिपुर सुन्दरी देवी सुसकोदरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा मेघ आई मानसोपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। मेघले संसारलाई जल दान दिई उद्धार गर्न सकौँ भनी मागेर ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि छाया क्षेत्रमा गइरहेका सबै अंग पतन भयो। त्यहाँ छाया क्षेत्र पीठ जत्रेश्वरी देवी सुसुकेदार योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्ट भैरव आई नाना प्रकारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भइन्। अष्ट भैरवले मातृका गणले अधिपति हौ भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। हे अस्ते मुनि, त्यस्तै तरहले जहाँ जहाँ सतीदेवीको अंग पतन भयो त्यहाँ त्यहाँ एक पीठ उत्पत्ति हुँदै गयो। सबै पीठको संख्या 7.5 कोटी छ। त्यसमध्ये 50 पीठको मात्र दर्शन गर्यो भने पनि इच्छा शक्ति हुन्छ, इच्छा सिद्धि हुन्छ, सम्पूर्ण पाप नाश हुन्छ, मनुष्य जन्म हुन्छ। 50 पीठमा एक पीठको पनि दर्शन गर्न सके भने त्यसको जन्म व्यर्थ हुन्छ भनी चतुर्मुख ब्रह्माले यस तरसँग आज्ञा गर्दा भयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाध्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी ब्रतकथा सतीदेवी शरीर पतन नाम 10 अध्याय। यो चाहिँ अनौठो कुरो के छ भने सतीदेवीको चाहिँ यो मलाई रहस्य चाहिँ के लागिरहेछ भने भगवानले चाहिँ जति पनि यो चाहिँ जुन पीठहरू निर्माण भए, पीठहरूको चाहिँ उत्पत्ति भयो, यो चाहिँ मोटामोटी यो हाम्रो देश नेपालमा मात्र हो कि, मलाई जिज्ञासा एउटा हैन, नेपालमा मात्र हो कि विदेशमा पनि यो वहाँ भ्रमण गर्नुभयो जस्तो हुन्छ नि। विदेश त होइन, भगवानको त सबै ठाउँमा होला नि हैन। अब हामीलाई नेपालको मात्र ठाउँहरूमा अवस्थित छ जस्तो हुन्छ नि। अब यो मलेसिया, भगवान मलेसियातिर पुग्नुभएको संसार पृथ्वीको ब्रह्माण्ड एउटा हो नि, एउटा कथा त एउटा रोचक छ नि त। भगवानले मलेसियातिर पुगेर चाहिँ यस्तो यस्तो भने त यहाँ मतलब दुबई, कतार, अमेरिका, जापान, भारत, चीन यस्तो यस्तो उहाँमा पुग्नु भएको छैन। यो कथामा चाहिँ अलिकति देखिएन। यो चाहिँ मलाई यो के हो भनेर रमाइलो जिज्ञासा है, हजुरहरूले जिज्ञासाको रूपमा चाहिँ बुझ्नु होला। हस् त, आजलाई श्री स्वस्थानी परमेश्वरी व्रतकथाको चाहिँ 10औं अध्याय मैले यहीँ समापन गरेको छु। सबैले सुनेर साथ दिनुहुने, यत्र तत्र सर्वत्र रूपमा पुर्याइदिनु हुने सम्पूर्ण व्यक्तिहरूप्रति आभारी छु। र जो जसले सुनेर साथ दिनुभयो, धैर्य गर्नुभयो र मैले अलिकति यो आज यो भाषा मलाई एकदमै पढ्न असहज त भइरह नै हुन्छ हैन, हामीलाई सजिलो त भइरहेछ। मैले त पनि कोसिस गरिरहेको छु। जय श्री स्वस्थानी माता। म आफ्नो धर्मको एकदम रक्षा गर्छु, आफ्नो धर्मको चाहिँ प्यार गर्छु, आफ्नो धर्मलाई सम्मान गर्छु। आई लभ श्री स्वस्थानी माता, आई लभ माई धर्म, माई रिलिजन हैन। जे भने पनि हामी आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो संस्कृतिलाई सबैले आफ्नो धर्म संस्कृतिलाई जगेर्ना गर्नुपर्छ, पुस्ता हस्तान्तरण गर्नुपर्छ भन्दै यो उद्देश्यसहित मैले अलिकति बोल्दै जाँदा कमजोरी भएमा एकदम क्षमा प्रार्थी छु। सबैलाई भगवान श्री स्वस्थानी माताले आशीर्वाद दिउन्। आज श्री पञ्चमीको दिन सबैलाई आशीर्वाद, सरस्वतीको वास हुन् हैन। सरस्वती माया दृष्टा बेडा पुस्तक धानी हम सभानम संयुक्ता विद्यादानम करो तुमे। मलाई आउन यति छ, अरू लामो नै छ। सरस्वतीको वास होस्, कुलदेवता, पितृदेवता, इष्टदेवता, सम्पूर्ण देवी देवताको वास होस् सरस्वती पूजाको उपलक्ष्यमा। र भगवान सधैँ दाहिने हुन्। तपाईलाई साथ दिने इष्टमित्र साथीभाइ सबैले साथ दिउन् भन्न चाहन्छु। यति भन्दै हजुरहरू माझमा चाहिँ म अहिलेलाई बिदा हुन चाहन्छु। अर्को अध्यायमा हामी फेरि भेट हुनेछ भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्ते। नमस्ते भनेको काटिएन, ओके, यहाँ काटिएन।